कि यो सेटिङ नेपाली जनताले थाहा पाइसके अब बानी पारिसकेका छन् तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ म सम्मानित सदनमा सम्मान्य सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई सरुवा भनेको कारवाही हो कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको कुनै पनि यस्तो गम्भीर विषय क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो यसमा कयौँ इन्फर्मेसनहरू होला त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन् अब यो समय पाइसकेपछि यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो कतिलाई फोन फर्मेट गर्ने समय मिल्यो होला कतिलाई टेलिभिजनमा गएर तामा तोल्सी खाएर बाचा कसम खाने समय मिल्छ होला मिडिया नेरेटिभ बनाउन मिल्छ होला यस्तो गम्भीर विषयमा सभामुख महोदय यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय र ठिक छ सरकारलाई सूचना आएको थियो रे एउटा ट्याक्सी अगाडिसम्म गयो त्यहाँ बाटोमा ट्याक्सीलाई समाथ्यो अरे भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला यदि त्यस्तो सूचना कहीँ थियोले थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त किन गरिएन यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ तर सभामुख मध्ये गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू चाहे सुरक्षा निकायका प्रमुख हुन् चाहे इमिग्रेसन होस् चाहे कस्टम होस् जो पनि काम रहिरहनु भएको छ ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ प्रमाणहरू लुक्न सक्दछन् धेरै हुनसक्दछ त्यस कारणले सभाबुख महोदय यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस् मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्ने जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय हरेक विषय सरकारले सुरु गर्छ अलिक ज्वरोसम्म पुग्छ कि भन्छ त्यहाँ गएर अड्किन्छ गिजोलिन्छ भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ सुरुवात गऱ्यो सरकार अड्कियो हामीले च्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा फेरि अर्को विषय सरकारले सुरु गर्यो ललिता निवास काण्ड सुरु गर्यो ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ सरकार ज्वरोमा जाँदैन त्यहाँ पनि गिजोल छ सुन काण्डको पनि ज्वरो कहाँ छ आरोपितहरूको नाम त आइरहेको छ नि तर सरकार त्यसको ज्वरोमा जाँदैन आँगा बिगा काटेर चुप लागेर बसिरहेको छ म सरकारलाई भन्न चाहन्छु सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस् त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले खोलेझै गर्ने हामीले यतिवटा फाइल खोल्यौने भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ धन्यवाद अब गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण पाँच गते आग्लाइ हुँदाखेरि बिहान छ बजे फोन गरेको थिएँ मान्छे पक्राउ पर्नु पर्यो अपराध गर्न पाइँदैन कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्दनाथ नगरपालिका एक र गुठेश्वर गाउँपालिका वडा नम्बर चारमा रतनबहादुर बुढा भीमप्रसाद जैसी लालचन्द्र सार्की कविदत्त न्याउपाने खडानन्द पाण्डे लगायत सातवटा घरमा आगलागी र मुगु कारमाङ रोडवासी नारदेल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ मट्टी तेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन जुम्लामा मान्छेहरू अहिले सुत्न पाएको छैनन् ओल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन् गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ यो जवाब हामी चाहन्छौँ र माग्छौँ भने कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस् कि त यदि देशमा यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई कि अर्को देश बनाउन खोज्या हो जुम्ला यो देशभित्र पर्छ कि पर्दैन पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस् म यो माग्न चाहन्छु सा र साथसाथै अर्को कुरा छ यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लप्पी लम्पी स्किन भन्ने जुम्लामा बाह्र हजार तिन सय पन्ध्र गाई गाईवस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो तिन सय पैँसठीवटा वस्तुहरू गाईवस्तुहरूको अहिले मृत्यु भएको छ तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ सङ्घबाट कुनै पनि काम भएको छैन र अहिले यहाँ कृषि तथा पशुपन्क्षी मन्त्रीजीलाई अनुरोध छ छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस् र अर्को विषयवस्तु म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभा महोदय बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर इष्टनबाजी भइरहेको थियो सडकमा है म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु दुई हजार छैसठी साल बाह्र महिना उनातिस गते दुई हजार साल एक महिना एकतिस गते दुई हजार साल चार महिना अठाइस गते दुई हजार साल छ महिना अठार गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मुही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले एक सय तेह्र रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन् तर आज ती पूर्व प्रधानमन्त्री र प्रधान पूर्व प्रधानमन्त्रीहरू प्रधान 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 प्र। ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन् तर तिनीहरू आज कोही सदनमा आइरहेछन् कोही बाटोमा कराइरहेछन् गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो मैले तपाईँको नक्कली मुहीबाट लाल पूर्जा लगेर बक्काइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको मर्द यहाँ तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ म अनुरोध गर्न चाहन्छु हाम्रोतिर एउटा चलन छ धान खाने मुसो चोट पाउने भ्यागुत्तो यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन यदि दम हिम्मत छ भने यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ उनीहरूलाई पक्राउ गर्नुपर्छ मन्त्री परिषदले गरेको निर्णय हो आज तपाईँको यतातिर कतै छैन अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो आउँदै गर्छ छानबिन गर्दै गर्छु पत्र पत्रिकामा आएको छ पूर्व सभामुख कृष्णबहादुर महाराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस् कि त सम्पादकलाई कारवाही गरियोस् होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको प्रहरीलेसम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको अनि जहिले पनि गरिब आज हेर्नुहोस् त एक्काइस वर्षको जानुहोस् त छतको छानो चुहिन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ हुँदैन त्यही भए भएनले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस् बालुवाटारको ललिता निवास काण्डमा यति यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने एक सय तेह्र रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन म यहाँ कसैले के गर्यो सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ पक्राउ गर्यो सही गर्यो तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ सरकारले हदसम्म जरासम्म जानुपर्छ रुखको टुप्पा काटेर रुख सुक्दैन रुखको जरा काट्नुपर्छ बल्ल रुख सुक्छ यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस् र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ गृह मन्त्रीज्यू हो धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त मैले बिहानपल्टि फोन गरेँ कहिले पक्राउ गर्नुहुन्छ कुन दिन पक्राउ गर्नुहुन्छ तिनीहरूलाई पक्राउ गरियोस् होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ हस् धन्यवाद मान्य सदस्य श्री हरि अरबौ अरबौको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निस्किन्छ अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा छका विद्यार्थीको खाजा खोज्छ खाजा खोज्न उद्धत हुन्छ एक अर्ब पैसा जोगिन्छ भनेर आठ अर्ब आठ अर्ब पैँतालिस करोड जुन विनियोजन गरिएको थियो यसले कक्षा छका विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा छका विद्यार्थीले दिवा खाजा खान पाएका छैनन् सम्माननीय सभामुख महोदय सरकार सरकार सञ्चालकहरू तपाईँको बेलका घरमा त्यो मेसमा पाक्दै गरेको खाना ती भेराइटीहरू हेर्नुहोस् र मेरो चितौन क्षेत्र नम्बर एकको चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन् ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस् तपाईँलाई बेलुका खाना रुज्यो तपाईँको चौरासी व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती ती निहिर ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रुर रहेछ साँच सय क्रुर रहेछ यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन् देशैभरि सामुदायिक स्कुलमा पढ्ने भने के हो गरिबका विद्यार्थी हुन् त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थी विद्यार्थीहरू छन् खर्च कटौतीको नाममा के कटौती गरे पेट काट्ने पेट काटिदिने म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो एक अर्ब जोगाउने खेलको म सशक्त प्रतिकार र विरोध गर्दछु यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ सम्माननीय सभामुख महोदय मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु यही एयरपोर्ट हो यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ यही एयरपोर्टबाट देखि देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ दस वर्ष जेल सजाएर तिन करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन् आज पटक पटक दूतावासलाई पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुहोस् न पठाइदिनुहोस् न भन्दा ताके ताक गरेको मैले आठ महिना भयो बल्ल आज जाहेरी उहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औसत विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध भोगाएको पनि देख्दैन अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको चार सय पचास रुपियाँ कहाँ छ सरकार म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा एक अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजोमा भएको व्यितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ धन्यवाद मानिस कारणले यसको समय समयसीमा नराखिदिनका लागि पनि म सुरुमा आग्रह गर्न चाहन्छु सामान्य सभामुख महोदय नेपाली दाजुभाइहरू जो विदेशमा श्रम बेच्न गएका हुन्छन् गरिब ती श्रमजीवी जनताहरू युवाहरू विदेशबाट नेपाल फर्काउँदै राख्दाखेरि दुईवटा मोबाइल गोजीमा बोकेर आएको रहेछ भनिन् एक तोलाभन्दा अलिकति बढी सुन पनि यसो औँठीको रूपमा लगाएर आएको रहेछ भने पनि त्यहाँ खोज तलास हुन्छ छामिन्छ मेसिनमा हालिन्छ र किन यति सुन बढी लिएको भनेर ती विदेशबाट पसिना चुहाएर आएका ती गरिब जनताहरूले लगाएको एउटा सिक्री खोसेर जफत गरिन्छ औँठीलाई जफत गरिन्छ एउटा मोबाइल जफत गरिन्छ र उसलाई रुवाएर बाहिर निकालिन्छ स्वभाु महोदय यो हामीले दिनदिनै देखेको कुरा हो स्वभाु महोदय अहिले यस्तो कुरा सुन्नु परिरहेको छ सभामुख महोदय आज तस्करहरूको लागि नेपाल लुटको स्वर्ग भइरहेको छ सभामुखदय हामी जे देखिरहेका छौँ जे सुनिरहेका छौँ यो सामान्य विषय छैन सभामुख महोदय हामीलाई लागेको थियो दुई हजार चौहत्तर साल माघको नौ गते तेत्तिस किलो सुन नेपालमा भित्रियो भित्रिएको कहाँ सुन कहाँ गयो थाहा भएन त्यो बेपत्ता भयो तर चौहत्तर सालको फागुनको तिन गते केपी शर्मा ओलीको नेतृत्वमा देशमा सरकार बन्यो केपी नेतृत्व सरकार बने पछाडि फागुनको पन्ध्र गतेबाट जब विभिन्न ढङ्गले सूचना प्राप्त भयो सूचना प्राप्त भए पछाडि तो सुन नेपाल ल्याउने र त्यसलाई बेपत्ता पार्ने काम कसले गर्यो भने छानबिन र खोजबिनको का काम सुरुवात भयो त्यही क्रममा गोरे भनिने चुडाम शर्मा जो तस्करको नाइके थिए ती नाइके लगायतका दर्जनौ मान्छेहरूलाई त्यति बेलाको सरकारले खोज्ने काम गर्यो र उनीहरूलाई पक्राउने काम गर्यो र उनीहरूलाई मुद्दा चलाएर आज कारगारमा चिसो श्रेणीमा उनीहरू बसिरहेका छन् सभामुख महोदय हामीलाई लागेको ला थियो अब नेपालमा तस्करहरूको जालो तोडियो हामीले एउटा ठुलो उपलब्धि हासिल गऱ्यौँ भनेर हामीले गर्व गरिरहेका थियौँ सभामुख महोदय तर दुर्भाग्य अहिले पछिल्लो एक वर्ष यताको अवस्था हेर्ने हो भनेदेखि विमानस्थलभित्रको सुरक्षा व्यवस्था अत्यन्तै कमजोर तुलाइएको छ निष्प्रभावी बनाइएको छ निष्क्रिय तुलाइएको छ र सुनका क्विन्टलका क्विन्टल सुनहरू देशभित्र छिराउने काम सुरुवात भएको छ सभामुख महोदय मैले यहाँलाई भन्नुपर्छ सभामुख महोदय यही दुई हजार उनासी पौष दस गतिको दिनमा दुधै दुबईबाट नौ किलो सुन इलेक्ट्रिक सिगरेट का भित्र राखेर ल्याउने काम भयो दस पौषमा ल्याएको सुन माघको उन्तिस गतेसम्म त्यही भन्सारभित्र भित्र राखियो त्यो बिचमा त्यो सुनलाई बाहिर लानका लागि धेरै किसिमको हरकतहरू भए धेरै किसिमका खेलहरू भए हामीले सुनिरहेका छौँ छापामा देख्यौँ हामीले सञ्चार माध्यमबाट मा सुन्यौँ सत्ता पक्षकै नेता नेकपा माओवादी केन्द्रका के नेता कृष्ण महरा उहाँ रहेका बाउ छोराहरूले तो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँका अधिकृतहरूलाई फोन गर्नुभयो जब त्यसलाई बाहिर लान सम्भव भएन सम्भव नभए पछाडि त्यो इलेक्ट्रिक सिगरेटलाई सिगरेटकै नाममा त्यसलाई लिलामा लानु पऱ्यो भनेर दबावहरू आयो तर त्यही कर्मचारीभित्रबाट जब त्यो इलेक्ट्रिक सिगरेटभित्र भएको सुन निकालेर बिक्री गर्ने काम भयो त्यसपछि यसले एउटा नयाँ रूप लिन सुरुवात गर्यो सभा महोदय र अहिले त्यसलाई सिआइबीले त्यो छानबिन गर्ने काम भनेर अगाडि बढायो छानबिन गर्दै राख्दाखेरि केही पाँचजना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने काम गर्यो तर सत्तापक्षकै दलका नेता कृष्णबहादुर महरा र उहाँका छोराहरूले एक सय पन्चानब्बे पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ छा, प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ रेकर्डमा पनि देखिएको छ उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन प्रश्न सोध्ने काम पनि भएन उहाँलाई छानबिनको दायरामा ल्याउने काम पनि भएन योभन्दा ज्या जति के हुन्छ स्वभाव महोदय आज ठुला माछाहरू अम्किएर हिँड्ने नी। साना निर्धा मान्छेलाई खोजी खोजी ल्याएर कारवाही गर्ने हामी का गल्ती गर्ने जो कसैलाई कारवाही होस् भन्ने पक्षमा छौँ तर सत्ताको आडमा यत्र ठुला स्क्यान्डल गर्नेहरूलाई कसैलाई पनि छुट हुन सक्दैन भन्ने कुरा हामीले सशक्त ढङ्गले यो कुरा यहाँ उठाउन चाहन्छौँ स्वाभाव महोदय भक्तिराज श्रेष्ठ भन्ने भन्सार अधिकृतले भन्नुभयो मलाई कृष्ण महराले धेरैचोटि फोन गर्नुभयो उहाँको छोराले पनि फोन गर्नुभयो लिलाम गर्नु पऱ्यो भनेर मलाई भनिरहनुभयो तर मैले त्यो कुरा स्वीकार्न सकिनँ र मैले लेखेर भन्सार अनुसन्धान भन्सारको राष्ट्र अनुसन्धान विभागलाई मैले लेखेर दिने काम मैले गरेँ भनेर भक्तिराज श्रेष्ठले आफूले भनिरहनु छ त्यो बहिनीमा पनि त्यो कुरा उल्लेख छ तर ती कुराहरूलाई लत्याइयो त्यो कुरा सुन्ने काम भएको छैन सत्ताको आडमा यसरी मान्छेहरूलाई संरक्षण गर्ने कामहरू भएका छन् र अहिले पछिल्लो समयमा सहम महोदय यो मैले कुन चन्द्रमा भन्दैछु भने यो सुनको यो तस्करीको काण्ड हिजो आजको विषय होइन दुई हजार सडसठी साल भदौको अठार गते तत्काल माओवादीका नेता कृष्ण महराले चिनिया व्यापारीसँग पचास करोड रुपियाँ डिल गरेको कुरा अडियो रेकर्ड पनि बाहिर आयो सामान्य सभा सहमहोदय यो अत्यन्तै गम्भीर विषय छ हामीले सुन्नुपर्ने कुरा छ सभा सहमहोदय र हामीले यस ढङ्गले यसको सिलसिला सुरुवात भयो र अहिले पछिल्लो समय अहिले आएर जुन दुई हजार असी साल साउन तिन गतिको दिनमा एक क्विन्टलभन्दा बढी सुन विमानस्थलबाट भित्रिएको छ त्यो सुन जब विमानस्थलमा आइपुग्यो त्यहाँ प्रहरी प्रशासन त्यहाँभित्र छ राजस्वका कर्मचारीहरू त्यहाँभित्र छन् भन्सारका कर्मचारी त्यहाँभित्र छन् उनीहरूले त्यो जाँच पास गर्दा मेसिनमा राखेर हेर्छन् त्यसमा चाहिँ त्यो मेसिनले पनि बारम्बार भनेको छ त्यसमा चाहिँ कैफियत छ भन्ने कुराले इन्डिकेट गरेको छ तर त्यहाँभित्रबाट त्यो सुन भित्र लगिन्छ र गोदामसम्म पुर्याइन्छ अनि गोदाममा केही दिन त्यो सुन राखिन्छ स्वभाव महोदय राखिसके पछाडि त्यो सुनलाई विभिन्न सेटिङहरू मिलाएर गृह प्रशासनका मान्छेहरू र भन्सारका मान्छेहरूको मिलोमतोमा त्यो सुन बाहिर निकाल्ने काम हुन्छ र रा, राष्ट्र अनुसन्धान विभागले बाहिर छापा मार्छ राष्ट्र अनुसन्धान विभागका डिजीले भन्नुहुन्छ हामीलाई दस दिनभन्दा अगाडिदेखि हामीलाई जानकारी भएको थियो हामीलाई यस इ... विषयमा सूचना प्राप्त भएको थियो त्यो सूचनाका आधारमा हामीले यो रुम समातेका हौँ भनेर आज उहाँले भनिरहनु भएको छ राष्ट्र अनुसन्धान विभागका डिजीलाई सूचना प्राप्त भइरहँदाखेरि देशको प्रधानमन्त्रीलाई सूचना थियो कि थिएन गृहमन्त्रीलाई सूचना थियो कि थिएन अर्थमन्त्रीलाई जानकारी थियो कि थिएन अवश्य थियो सभामुख महोदय आज गृह प्रशासन र अर्थ मन्त्रालयका यो कुनै कर्मचारीहरूको मात्रै सेटिङले यत्रो क्विन्टलका क्विन्टल छुन यसरी आज तस्करी भएको छैन हामीले हेरेका छौँ रेडी ट्रेड्स भन्ने जुन कम्पनी चैत महिना वैशाखको दस गते दर्ता हुन्छ अनि यही दुई तिन महिनाको अवधिमा तेत्तिस पटक यही मे यही मे, मेटलको नाममा तेत्तिस पटकसम्म क्विन्टलका क्विन्टल सामान नेपाल भित्रिएको छ त्यसको संरक्षण गर्ने काम कसले गर्यो यही गृहमन्त्रीले गर्नुभएको हो कि होइन यही नै प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन यही भन्सारका कर्मचारी राखेर अनि अर्थमन्त्रीज्यूले यसलाई संरक्षण गर्नुभएको कि होइन उहाँहरूको योजनामा उहाँहरूका सेटिङमा यो काम का भएको हो कि होइन त्यस कारणले गर्दा सभामुख महोदय आज पछिल्लो दुई तिन महिनाको अवधिमा करिब करिब बिस क्विन्टलभन्दा बढी सुन नेपालमा तस्करी भइसक्यो त्यसको संरक्षण गर्ने काम स्वयं मन्त्रीहरू आफै बसेर गर्नुभएको छ उहाँहरूको सेटिङमा भएको छ यति धेरै गम्भीर कुराहरूलाई हामीले सामान्य रूपमा लिन सक्दैनौँ सभामुख महोदय त्यस हामी भन्न चाहन्छौँ यसको विषयमा अत्यन्तै गम्भीरतापूर्वक सरकारले यो विषयको छानबिन गर्नका निम्ति उच्चस्तरीय छानबिन समिति बन्नु पऱ्यो संसदबाट उच्चस्तरीय छानबिन समिति बन्नका निम्ति सभामुख जुगबाट रुलिङको समेत हामी माग गर्न चाहन्छौँ सभामुख महोदय होइन भनेदेखि यो तस्करीलाई हामीले स्वीकार गरेर बस्ने दिउँसै रात पार्ने काम भएको छ देशलाई लुट्ने काम भएको छ आज हाम्रो लक्ष्यअनुसार रासोहरू हामीले चाहिँ सङ्कलन गर्न सकेनौँ हामीले लागेका थियो साँच्चै व्यापार बन्द व्यापार धरासायी भएको कारणले गर्दाखेरि आज राजस्व नउठेको भनेर जनतालाई भन्ने गरियो त्यो कारणले मात्र होइन सभामुख महोदय आज यसै क्विन्टलका क्विन्टल छुइन यसै तस्करी गर्ने काम हामी गर्छौँ भनेदेखि कसरी लक्ष्यअनुसार राजस्व उठ्न सक्छ सभामुख महोदय आज विमानस्थलको त यो अवस्था छ अरू भन्सारको अवस्था के होला सुनौलीको के होला नेपालगञ्जको के होला रक्सोलको के होला अरू ठाउँहरूका के अवस्था होला स्वभा महोदय सरकार कसरी लुटमा उत्रिएको छ र देशलाई कसरी बर्बाद पार्दैछ भन्ने कुरा यो हामीले देखेको हुनाले म हामी भन्न चाहन्छु स्वभाग महोदय यसमा गृहमन्त्री अब कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न उहाँ योग्य हुनुहुन्न लायक हुनुहुन्न भन्ने कुरा हामीले यहाँ राख्न चाहन्छौँ आज यति धेर तुसुन तस्करीमा उहाँका माता बुम्बी यत्रो ठुलो सेटिङ भएर यसरी राजो छलेर रा, यसरी सुन्तस्कारी हुँदाखेरि अब गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टनबाजी गर्दै हुनुहुन्छ म कारवाही गर्छु म देखाउँछु भन्दै हुनुहुन्छ कहिले जुनसुकै कोड होस् जुनसुकै टार होस् म कारवाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन् हामी यस्ता खारेज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा तपाईँ त्यो तब पदमा बस्न सुहाउँछ यो हाम्रो प्रश्न हो त्यस कारणले हामी भन्न चाहन्छौँ सम्भावित सभा महोदय यसमा विरत स्थितिमा हामीले उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसको जराको टुप्परसम्म पुगेर को को मान्छे संलग्न छन् र देशलाई यसरी बर्बाद पारिरहेका छन् यी मान्छेहरूलाई दुनियाँको अगाडि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ यदि यो कुराको सुनिश्चितता भएन भनेदेखि उच्चस्तरीय समिति बन्ने छानबिन समिति बन्ने कुराको सुनिश्चित भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु धन्यवाद सर्वप्रथम म सरकारलाई उद्धार राहत र पुनर्स्थापनाको काममा सम्पूर्ण रूपले ध्यान केन्द्रित गर्न आग्रह गर्न चाहन्छु सभामुख महोदय यो दस दिनको बिचमा यसरी नै ध्यान आकर्षण गर्नुपर्ने थुप्रै विषयहरू थिए सरकारलाई सोध्नुपर्ने मन्त्रीजीहरूलाई सोध्नुपर्ने प्रधानमन्त्रीलाई सोध्नुपर्ने थुप्रै विषयहरू थिए तर यसरी संसदमा उभिएर बोल्न पाइएन आज सभामुख महोदय समक्ष पनि माननीय सदस्यज्यूहरू समक्ष पनि मिडिया मिडियामार्फत संसारभरिबाट हेरिरहनुभएका सबैलाई नियमापत्ति भन्ने शब्द र आपत्ति भन्ने शब्दको व्याख्यालाई गहिरोसँग बुझिदिनलाई म अपिल र आग्रह गर्न चाहन्छु सभामुख महोदय मैले अहिले बोल्दै गर्दाखेरि भूकम्प गयो भने भाग्नका लागि नियमको यो पुस्तक पल्टाइरहनु पर्दैन जहाँबाट सजिलो हुन्छ त्यतैबाट हामी सुरक्षित हुनतर्फ लाग्छौँ आपत्ति पऱ्यो भने बोल्दै गर्दाखेरि आग लागै भयो भने पनि भाग्नका लागि सुरक्षित हुनका लागि कुनै दफा पल्टाइरहनु पर्दैन नियमावली खोजी खोजिरहनु पर्दैन तर यो जनताको आस्था भएको संसद हो यहाँ हामी जति पनि निर्वाचित भएर आएका छौँ प्रत्येकले आफ्नो प्रश्न गर्न पाउने अधिकार सुरक्षित हुनुपर्छ भन्ने मान्यता राख्दै गर्दाखेरि आपत्ति रा र पर नियमापत्तिको बिचमा फरक हुनुपर्छ र नियमापत्ति गरेर यो सदन अब चल्दैन भनेर भन्दै गर्दाखेरि निश्चित धारामा टेकेर उभिनुपर्छ भन्ने कुराको अपिल र म आग्रह गर्न चाहन्छु रत्न रत्नपार्कमा रहेको आवाज मिडियाहरूमा लेखिएको आवाज सडकमा हिँड्दै गरेको युवकले सोचिरहेको आवाजलाई प्रतिनिधित्व गर्ने थलो हो यो प्रतिनिधि सभा त्यसैले यसलाई ती सबै आवाजको प्रतिनिधित्व गर्ने भएका कारणले यसलाई प्रतिनिधि सभा भन्ने नामाकरण गरिएको हो तर ती आवाजहरू यहाँ राख्न पाइएन संसद चलेको हुँदो हो त सम्माननीय सभामुख महोदयकै क्षेत्रमा चिया श्रमिकहरूले काँकरभिट्टामा पनि बिर्तामोडमा पनि प्रदर्शन गर्दै गर्दाखेरि सोधिरहेको प्रश्न राख्ने मलाई यहाँ मन थियो कि श्रम मन्त्रीज्यू न्यूनतम ज्याला साउन दुई गतेदेखि बढ्नुपर्ने थियो अहिले किन बढेको छैन <laughs> सोध्न मन थियो कृषि मन्त्रीलाई लम्पी स्किनका सङ्क्रमण रोक्नका लागि के कस्तो प्रयासहरू भइरहेका छन् सोध्न मन थियो स्वास्थ्य मन्त्रीलाई कि आँखा पाक्ने रोग तीव्र ढङ्गले फैलिएको छ र डेङ्गुका कारण सयौँ सङ्क्रमित भएका छन् स्वास्थ्य मन्त्रीजी राज्यको गम्भीरतापूर्वक कार्य भइरहेको छ कि छैन तामाङ समुदायले प्रदर्शन गर्दै गर्दाखेरि नहुनुपर्ने हस्तक्षेप किन भयो माननीय गृहमन्त्रीजी उहाँलाई सोध्नु थियो त्यो सोध्न पाइएन स्वयं प्रधानमन्त्रीलाई पनि सोध्नु थियो सभामुख महोदय कि भगवान् गौतम बुद्धको पवित्र थलोमा एउटा विवादास्पद व्यक्तिको नियुक्ति किन गरियो तर त्यो पनि सोध्न पाइएन आज संसद खुलेको छ एकापसमा बधाई साटासाट गर्नुपर्ने अवस्था छ सभामुख महोदय जे विषयमा अहिले सदन अवरुद्ध गरिएको छ त्यो विषयमा म जान चाहन्छु निश्चय नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसरी सुन तस्करीको प्रक्रियाबाट प्रवेश गर्ने कुरा गम्भीर छ एयरपोर्टबाट छिर्दै गर्दा कसको गल्ती हो कसको कमजोरी हो बेहुसक भन्नुपर्छ सरकारको कमजोरी हो तर एयरपोर्टबाट आएर सिनामङ्गलको चोकमा पक्रिँदै गर्दा कसले पक्रिएको हो सरकारको एउटा हातले कमजोरी गर्यो एयरपोर्टमा तर सरकारको अर्को हातले फेरि पक्रियो सिनामङ्गलको चोकमा यो पनि हामीले भेट्छौँ छानबिन <laughs> आयोगको विषयमा प्रतिपक्षले उठाएको विषय संवादमै छौँ हामी एउटा निष्कर्षमा पुगौँला तर म सम्झिन चाहन्छु सुन सय किलो सुन त भेटियो तेत्तिस किलो सुनको छानबिन आयोग त छोड्नुहोस् सुनको एउटा तोलासम्म नभेटिकन तेत्तिस किलोको सुनको कथा फाइल बन्द भएको छ राजनीतिक प्रकृतिका केही घटनाहरू भए भने राजनीतिक मानिसहरू राखौँ सम्मानित कोही न्यायमूर्ति राखौँ अनुसन्धान गरौँ निष्कर्षमा पुगौँ तर हामीलाई को प्रति अविश्वास हो हामी आफैप्रति अविश्वास गरिरहेका छौँ च्यालिस सालको परिवर्तन भएको तिस वर्ष नाग्यो गणतन्त्र स्थापना भएको डेढ दशक नाग्यो हामीले स्थापित गराएका संस्थाहरू हामी पालै पिलो सरकारमा बसेर बनाएका संस्थाहरूप्रति हामी आफै अविश्वास गर्दैछौँ यसको अर्थ हामी आफै आफैलाई नै प्रश्न गरिरहेका छौँ सिआइबीप्रति अविश्वास हो नेपालको संविधानले भन्छ सभामुख महोदय जघन्य अपराधहरू र सङ्गठित अपराधहरूको गहिराईमा गएर अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो कसैको सम्पत्तिका बारे आशंका भयो छानबिन गर्नु पर्यो भने हामीले नै बनाएको नियम कानुन र संविधानले सम्पत्ति शुद्धिकरणको आयोगलाई हामीले नै सुम्पिएको हो राजस्व चुहावट भएको छ भने ती मुद्दाहरूमा गहिराइ गएर छानबिन गर्ने अधिकार अधिकार सम्पन्न हामीले राजस्व अनुसन्धानलाई बनाएको हो आज छानबिन आयोग गठन गरौँ म छानबिन आयोग गठन गर्नुपर्छ भनेर म माग गर्न चाहन्छु व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मा मात्र होइन म मा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि माग गर्न चाहन्छु त्यो माग बनेको के हो भने कानुन र संविधानले बलियो बनाएका यी संस्थाहरूप्रति हामी विश्वास किन गर्न सकिरहेका छैनौँ छानबिन यसमा गरौँ हामीले छानबिन गरौँ कि विश्वासको सङ्कट उत्पन्न हुनुपर्ने गरी हामीले यसलाई कहीँ न कहीँ केही न केही हाम्रा कमजोरीहरूको कारणले यसलाई किन आज प्रश्न उठ्ने भनायौँ सम्माननीय सभामुख महोदय हामी कस्तो राज्य प्रणालीको परिकल्पना गर्दछौँ राजनीतिक दलहरूको बिचको सहमतिको बिचबाट बनेका आयोगहरू नै सबै विषयको अनुसन्धान गर्नका लागि सक्षम छन् या हामीले अध्ययन गरेका अनुसन्धान गरेका अपराध अनुसन्धानको गहिराईमा पुगेर अनुसन्धान गरेर सक्षम भएर दक्षिण एसियामै प्रसिद्धि हासिल गरिसकेको नेपाल प्रहरीलाई विश्वास गर्ने सिआइबीलाई विश्वास गर्ने हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन चाहन्छौँ हामी कस्तो लोकतन्त्र बनाउन चाहन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बिचमा हाम्रो बिचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ टुलुटुलु हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन् हामी कस्तो समाज हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ सम्माननीय सभामुख महोदय फाइल पल्टाएर खोल्नै पर्ने हो भने थुप्रै विषयवस्तुहरू छन् सुन प्रकरणको सन्दर्भमा गहिराइमा छानबिन हुनुपर्छ माननीय गृहमन्त्रीजीले यहाँ उभिएर जवाब दिनुपर्छ भनेर भन्ने कुराको लागि पनि संसदको प्राङ्गणमा उभिएर बोल्नु पर्यो भनियो संसद भनेको प्रतिपक्षको निश्चय नै प्रतिपक्षको आवाजलाई सुन्नुपर्छ प्रतिपक्षको आवाजलाई कदर गर्नुपर्छ प्रतिपक्षले उठाएका प्रश्नहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ अनि हामी निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि संयोगले या जुन कोडबाट होस् हामी प्र सत्ता पक्ष बन्यौँ त हामी सत्तापक्षका सांसदले बोल्ने थलो चाहिँ रत्न पार्क हो त्यसैले यो बेलामा मैले आग्रह गर्न चाहन्छु कि आज सदन खुलेको हो भने कति दिनको लागि खुलेको हो यसबारेमा कसलाई सोध्नुपर्ने हो एउटा घटना आउँछ उभिदियो प्रश्न गरिदियो घेरिदियो सदन अवरुद्ध गरिदियो के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ सन्ताउन्न अन्ठाउन्न सालदेखि पटक पटक हेरिसक्यौँ आदरणीय साथीहरू संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ विश्वासकै कारण विश्वास गरेका छौँ भने बाध्यताको कारण होइन विश्वासको कारण यो थलोमा छौँ भने हामी हरेक प्रश्नको निदान बहस र सम्वादबाट गरौँ विधि विधान संविधान नियमलीको जगमा बसेर गरौँ सदनलाई अवरुद्ध नगर्ने सङ्कल्प गरेर गरौँ आजभन्दा तिस वर्ष दुई महिना तेइस दिन अगाडि यो देशमा एउटा गम्भीर दुर्घटना भयो आज यहाँ कोही उभिएर बोलिरहेको छैन तिस वर्ष दुई महिना तेइस दिन अगाडि गम्भीर दुर्घटना भयो यो देशको एउटा सुप्रसिद्ध राजनीतिज्ञ जललाई म श्रद्धापूर्वक नाम लिन्छु मदन भण्डारीको निधन भयो बाहिर बोल्दै गर्दाखेरि मित्रहरूले उठाइरहनुहुन्छ उच्च स्तरीय आयोग बनाउने भन्दै गर्दाखेरि ती फाइलहरू पल्टाउँ दुई हजार पचहत्तर साल गुज्रेको पाँच वर्ष भयो आजको प्रतिपक्षी नेता त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ गइसकेपछि नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको रूपमा आउनुभयो आज फेरि गठबन्धन दलबाट कमरेड पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ आयोग बनाउने नै हो भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछि हत्या भएको विषय अहिलेसम्म अनुसन्धान गरेर पत्ता लाग्न सकेन यसमा बनाऊ तर अनुसन्धान गर्ने निकायले विषय प्रवेश गर्दा गर्दै विषय प्रवेश गरेर अधुरो भएका कैयौँ विषयहरू लामो हुन्छ म समय लिन चाहन्न थुप्रै विषय छन् जसमा नेपाल प्रहरीले अथवा गृह मन्त्रालयले या सरकारले दक्षता पुष्टि गर्न सकेन यस्ता फाइलहरू चाहिँ खोल्ने विषयमा हामीलाई ध्यान छैन जुन विषयमा अनुसन्धान सुरु भएको छ जुन विषयको तहकीकात हुँदैछ हामीले संयम गरौँ हामीले धैर्यता गरौँ हामी समाधानमा पुगौँ अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ को सरकारमा छौँ को प्रतिपक्ष छौँ त्यो बिर्सेर जाउँ आज मुलुकमा त्यो गहिरो अनुसन्धान जनतालाई चाहिएको छ जनतालाई सदन अवरुद्ध भएको बन्द भएको होइन खुला भएको त्यहाँ बहस भएको चिन्तन भएको आस्थाको थलोको रूपमा विकसित भएको अनि राज्यका निकायहरूले गहिराईमा गएर अनुसन्धान गरेर तथ्यलाई सार्वजनिक रहेको चित्र चाहिएको छ सभामुख महोदय आज त्यो विषयलाई अवरुद्ध गरिराखेर रा? हामी समाधान बाहिरै खोज्न खोजिरहेका छौँ विषयलाई केन्द्रमा लिएर आउँ विषयलाई वस्तुगत भएर हेरौँ आवेगका साथ नहेरौँ एउटाले अर्कोलाई आरोपित गरेर नहेरौँ नेपाल देशको प्रतिष्ठामा असर गरेको छ गृहमन्त्रीज्यू नेपाल देशको प्रतिष्ठामा प्रश्न उब्जिएको छ गृहमन्त्रीज्यू के एयरपोर्टबाट हाकी सुन यसरी प्रवेश किन भइरहेको छ यो बारेमा अनुसन्धान गर्ने निकायलाई भलियो बनाउने सन्दर्भमा सिङ्गो संसदको ध्यान पुगोस् यो विषयमा सत्ता र प्रतिपक्षको मनोविज्ञानभन्दा फरक उठेर सोचौँ आवेगभभन्दा माथि उठेर सोचौँ र हामी सुशासनको सन्दर्भमा प्रतिबद्ध भएर सोचौँ म अपिल र आग्रह गर्न चाहन्छु यही सरकार होइन आज प्रश्न गर्दै गरेको मित्रहरूले प्रश्न गर्दै गर्दा यही सरकार होइन जसले ललिता निवासको प्रकरणको बन्द भएको फाइल खोलेको छ यही सरकार होइन जसले नक्कली भुटानी शरणार्थीको प्रकरणमा गम्भीरतापूर्वक फाइल खोलेको छ एकातर्फ सरकारले फाइल खोल्ने अनि फाइल खोल्दै गर्दाखेरि सहयोग गर्ने कुरामा भन्दा पनि आशंका छ भनेर भन्ने अनि रोस्टम उभिएर दोषीलाई उम्काउन खोजिँदैछ निर्दोषलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति दिने सम्माननीय सभामुख महोदय हामी आवेगबाट माथि उठौँ हामी कुन राजनीतिक दलसँग आबद्ध को यसमा मुछिनु भएको छ कुन प्रकरणमा भन्ने कुरालाई बिर्सिएर जाउँ अहिले भर्खरै मैले भन्दै गर्दाखेरि म आबद्ध रहेको मेरो दल नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्दै गर्दा केन्द्रीय समितिको बैठकबाट निर्णय गरेको छ कि भ्रष्टाचारको धर्म सम्प्रदाय जाति राजनीतिक दल केही पनि हुँदैन निर्दोष फस्नुहुन्न दोषी उम्किनुहुन्न भनेर निर्णय गरेको छ त्यो तहतको जगमा सुन प्रकरणको सन्दर्भमा पनि राज्यका निकाहरूले गरिरहेको अनुसन्धानलाई सहयोग गरेर जाउँ यो संसदलाई खोलिराखेर रा, जनताका जीवन्त मुद्दाहरूलाई प्रश्न गर्न चाहेका प्रत्येक माननीय सदस्यहरूको हृदयमा भएका प्रश्नहरूलाई प्रस्तुत गर्ने थलो बनाऊ प्रश्न गर्ने यो थलोको बिचबाट उत्तर खोजिराखेर रा, अगाडि बढ्ने प्रयत्न गरौँ धन्यवाद जय नेपाल किनकि हङकङबाट सुन नेपाल भित्रिएको छ र नेपाललाई यसको एउटा ट्रान्जिट पोइन्ट बनाएर मित्र राष्ट्र भारतका विभिन्न सहरमा यो सुनको व्यापार भएको छ र यो हामी सबैलाई थाहै छ यो त पछिल्लो घटना मात्रै हो सभामुख महोदय योभन्दा अगाडि पनि पटक पटक सुनको तस्करी भएको कुरा सार्वजनिक भएको छ करिब बाइस तेइस पटक यसरी ओसार पसार भएको कुखुरा सार्वजनिक सञ्चार माध्यममा आएको हामीबाट छिपेको छैन त्यति मात्रै होइन सभामुख महोदय गएको तिन महिना अगाडि इलेक्ट्रिक सिगरेटको नाममा झन्डै नौ किलोभन्दा बढी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएको थियो र त्यसको छानबिन नेपाल प्रहरीले गरेको थियो र त्यो नेपाल प्रहरीको छानबिनमा कतिपय राजनीतिक दलका उच्च स्तरीय नेताहरूको संलग्नता छ भन्ने कुरा नेपाल प्रहरीले त्यो छानबिनबाट पुष्टि गरेको थियो र त्यो छानबिनको फाइल सम्भवतः गृह मन्त्रालयमा गृहमन्त्रीजीको टेबलमा त्यो फाइल अहिले पनि सुरक्षित होला त्यसमा हामीले अपेक्षा गरेका थियौँ सहमुख महोदय गृहमन्त्रीजीबाट त्यो फाइलमाथि कारवाही अगाडि बढाउन सम्बन्धित निकायलाई निर्देशन होला भन्ने हामीले अपेक्षा गरेका थियौँ किनकि गृहमन्त्रीजीले पछिल्ला दिनमा अत्यन्तै राम्रो सार्वजनिक मन्तव्य दिँदै हुनुहुन्थ्यो सुशासनको बारेमा भ्रष्टाचार नियन्त्रणको विषयमा र सबैलाई कानुनी कारवाहीमा ल्याउने प्रतिबद्धता उहाँले जनाउनु भएको थियो त्यसप्रति हामीलाई विश्वास थियो तर उहाँकै अगाडिको टेबलमा भएको फाइल उहाँले काहीँ पनि त्यसको निम्ति निर्देशन नदिँदा हामीलाई थप शङ्का लागेर आएको छ सभामुख महोदय त्यस कारणले हाम्रो पार्टीले पहिलोपटक यस विषयमा संसदमा कुरा उठायो यसमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊ त्यसमा प्रतिपक्षी दलका हामी सबै दलहरू विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्यजीहरूले यसमा ध्यान आकर्षण गर्नुभएको छ र स्वयं सत्ता सत्तापक्षका मान्यजीहरूले पनि पटक पटक यस विषयमा संसदमा बोल्नु भएको छ बाहिर भएको छ भने यो एउटा सुन काण्डमा उच्च स्तरीय छानबिन समिति चाहिन्छ भन्ने कुराको राष्ट्रिय सहमति निर्माण भएको छ सहमुख महोदय तर यति हुँदाहुँदै पनि सहमुख महोदयलाई जानकारी छ यही संसदको एउटा अङ्गको रूपमा सार्वजनिक लेखा समिति सबैलाई थाहा नै छ सार्वजनिक लेखा समितिको गएको चौध गते साउन चौध गते भएको बैठकले ज्येष्ठ सदस्य मान्य अर्जुन नरसिंह केसीज्यूको अध्यक्षतामा भएको बैठकले हामी सबै राजा दलका सदस्यहरू त्यहाँ छौँ त्यो सार्वजनिक लेखा समितिमा त्यो लेखा समितिको बैठकले यो सुनकाण्डको विषयमा नेपाल सरकारलाई उच्च स्तरीय छानबिन समिति गठन गर्न गम्भीर ध्यान आकर्षण गरेको छ सभामुख महोदय अब म यहाँ प्रश्न के उठाउन खोजेको सहमुख महोदय भने सार्वजनिक लेखा समितिमा नेपाली काङ्ग्रेस छ सार्वजनिक लेखा समितिमा माओवादी केन्द्र छ त्यहाँ नेकपा एमाले छ राप्रपा छ रासोपा छ सबै दलहरू छौँ त्यहाँ हामी उच्च स्तरीय छानबिन समिति बनाउनका निम्ति एकमतले पास गर्छौँ तर यो संसदको फुल हाउसमा त्यो हुँदैन भन्छौँ भने यो डबल स्ट्यान्डर्ड किन आज हाम्रो प्रश्न यहाँनिर म राख्न चाहन्छु सहमुख महोदय हामीले भनिरहेका छौँ यो यति ठुलो परिणाममा सुनको घोटाला काण्ड यो विगतमा पनि भएकै छ तेत्तिस किलोको पनि यहाँ प्रसङ्ग आएको छ पछिल्ला पटक पनि आएकै छ पटक पटक नेपाललाई एउटा सुन तस्करीको केन्द्र किन बनाउने यसमा उच्च स्तरीय छानबिन होस् भन्ने हाम्रो भनाइयो नेपालको अन्तर्राष्ट्रिय छवि आज सुन तस्करको देश भनेर सम्भवतः हाम्रो सम्मान्य सभामुख महोदय विदेश भ्रमणमा जाँदा रातो पासपोर्ट देखाउनुहुन्छ हामी पनि देखाउँछौँ काहीँ त्यहाँका अध्यागमनहरूले तपाईँहरू सुन तस्करको देशबाट आएको भनेर हामीलाई कडी कडाउ गर्नुपर्ने स्थिति आउँदैछ त्यसो भएको हुनाले यो अन्तर्राष्ट्रिय छविमाथि पनि गम्भीर प्रश्न उठेको छ सभामुख महोदय त यस्तो बेलामा विगतका कतिपय घटना हेर्ने हो भने हाम्रै देशमा पनि हामीले सुडान घोटाला काण्ड सबैलाई थाहा छ त्यो सुडान घोटाला काण्ड सामसुम हुनेवाला थियो तर त्यति बेलाको प्रतिनिधि सभाको समितिले मान्य प्रदीप ग्यावालीजीको संयोजकत्वमा एउटा समिति बनायो त्यसमा छानबिन गर्यो छानबिन गरिसकेपछि तत्कालीन प्रहरीका प्रमुखहरू त्यो काण्डमा संलग्न भएको प्रमाणित भयो र उनीहरू कारबाहीमा परेका छन् र कतिपय अहिले पनि जेलको सजायमा छन् किन हामीले उच्च स्तरीय समिति माग गरेका छौँ भन्ने कुराको यो एउटा दृष्टान्त हो सभामुख महोदय ललिता निवास प्रकरणमा यदि केपी ओली सरकारले शारदा प्रसाद त्रितालको संयोजकत्वमा उच्च स्तरीय समिति बनाएर त्यसमाथि भएको के हो भन्ने कुराको छानबिन नभएको भए आज हाम्रा प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरू वक्तव्य दिँदै आत्मरक्षाको वक्तव्य दिनुपर्ने स्थिति आउने थिएन सभामुख महोदय यो कुरा म स्मरण गर्न चाहन्छु त्यो सामसुम हुने थियो त्यसैले छानबिन समितिको महत्त्व के छ सभामुख महोदय सभामुख महोदय सन् दुई हजार एकको सेप्टेम्बर इलेभेनमा अमेरिकाको ट्विन टावरमा आतङ्कवादी हमला भयो त्यसलाई अमेरिकाको एफबिआई फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले छानबिन गर्यो छानबिन गरेकै थियो तर त्यो छानबिनले नपुगेर सँगसँगै एफबिआईको छानबिन सँगसँगै अमेरिकन कङ्ग्रेसले पाँचजना डेमोक्रेट र पाँचजना रिपब्लिकनलाई राखेर छानबिन कमिटी बनायो र त्यो छानबिन कमिटीको सिफारिसमा अमेरिकाले थुप्रै कानुनहरू बनाएको छ मनी लन्ड्रिङका कानुनहरू आतङ्कवाद प्रति आतङ्कवादका कानुनहरू अमेरिकाले बनाएको छ त्यस कारण आज हामीले छानबिन समिति किन मागेका छौँ सभामुख महोदय भने काहीँ हाम्रा कानुनी अर्चनहरू होलान् यो अन्तर्देशीय वित्तीय अपराधसँग सम्बन्धित खुवाउ मित्र राष्ट्र भारतको हाई लेभल डेलिगेसनमा चाहे प्रधानमन्त्रीजी जाँदा होस् चाहे अरू कोही पनि जाँदा होस् भारतीय पक्षले जहिले पनि एउटा खुवा उठाउँछ सिमानामा गैर कानुनी गतिविधि बढ्यो गैर कानुनी गतिविधि बढ्यो भनेर भारतीय पक्षको चासो छ हाम्रो मित्र राष्ट्र चिनले पटक पटक पत्राचार गरेको छ खुवा उठाइरहेको छ हाम्रै आफ्नै नागरिकहरू नेपालमा बसेर तस्करीमा संलग्न छन् तिनीहरूलाई समातेर आफ्नो देशलाई बुझाउ बुझाइदिनुहोस् भनेर पटक पटक पत्राचार गरेको छ भने हाम्रा दुइटा छिमेकी मुलुकको पनि यसमा गम्भीर चासो छ सहमुखमा हुँदै त्यसो हुँदा यसमा कुनै कानुनी अडचनहरू छन् कि नयाँ कानुनी प्रबन्ध हामीले मिलाउनु पर्नेछ कि यस विषयमा के राजस्व अनुसन्धानले हामीलाई केही सिफारिस गर्न सक्छ के हाम्रो नेपाल प्रहरीको सिआइबीले केही छानबिन अगाडि बढाउन सक्छ यस विषयमा म प्रश्न गर्न चाहन्छु सिआइबीले तिन महिना अगाडि छानबिन गरेर चाहिँ रिपोर्ट बुझाएको फाइल त आज गृहमन्त्रीजीको टेबलमा छ त्यो अगाडि बढ्दैन भने अनि राजस्व अनुसन्धान विभागले बिस बिस दिन छानबिन गरेर आज फेरि सिआइबीलाई फाइल बुझाइराखेको छ त्यसको मतलब त्यहाँ बिचमा के खेल भइरहेको छ म गृहमन्त्रीजी यहाँ हुनुहुन्छ भन्नु थोरै संक्षिप्तमा चा नगर्नुहोस् मान्यज्यू त्यसैले सहमुख महोदय म गृहमन्त्रीजीलाई भन्न चाहन्छु गृहमन्त्रीजी तपाईँ पोलिटिकल कमिसनर तपाईँको फिल्ड कमिसनरको छ तपाईँको आदेश फिल्ड कमिसनरले मानेको छैन कि फिल्ड कमिसनरको सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन हामीलाई गम्भीर शङ्का छ त्यसकारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ के सिआइबीले लिन्छ के राजस्व अनुसन्धानले लिन्छ अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए माथि प्रश्न कसले उठाउँछ सिआइबीले उठाउँछ उठायो राष्ट्र अनुसन्धान विभागले उठाउँछ भन्सार विभागले उठायो अध्यागमन कहाँ छ एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ यी तमाम विषयको छानबिन नगरिकन यो कदम यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन त्यस कारणले आज प्रतिपक्षी बेन्चको एकमत धारणा छ मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक महत्त्वको प्रस्तावप्रति हाम्रो समर्थन छ मान्य सत्तापक्षका मान्यजीहरूले यो बोलिरहनु भएको छ म उहाँहरूलाई धन्यवाद दिन्छु कि उहाँहरूले यो चासो देखाउनु भएको छ भने सिङ्गो सदन एकमत छ जाँदा जाँदै सहमुख महोदय मेरो प्रस्ताव छ यदि यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ कोही सहमत छैनौँ भने कुनै पनि पार्टीले ह्विप नलगाऊ म प्रस्ताव राख्छु मान्य सह सभामुखजीले भोटिङ गराउनुहोस् यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भन्यो भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ म चुनौतीका साथ भन्छु प्रत्येक सांसद साथीहरूलाई प्रत्येक मान्यजीहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ नेकपा एमाले कुनै अर्चो थापेको छैन सभामुख महोदय एमाले संसद चल्न दिएन एमाले संसद चल्न दिएन हामीले नदिएको हो हामीले भन्यौँ संसद चलाउनुहोस् हामी आफ्नो खात राख्छौँ स सरकारबाट सम्बोधन भए ठिक छ ठिक छैन भने हामी आफ्नो विरोध हुन्छ संसदमा विरोध हुँदैन के संसद मेडिटेसन गर्ने ठाउँ हो जनताको आवाज बोल्ने ठाउँ होइन अनि संसद चल्न दिने एमाले सत्ता पक्षले चलायो संसद चलाउनु नि त संसद हामीले नचलाउनु भनेका छौँ हामीले आफ्नो ख्त राख्छौँ भनेछौँ अनि यहाँ आफ्नो ख्वात राख्न नपाउने संसद चल्न नदिने अनि छानबिन समिति नबनाउने अनि उच्च स्तरीय राजनीतिक नेतृत्वसम्म हुनु छ त्यस विषयमा चुसम्म नबोल्ने मलाई खुसी लागेको छ कि जाँदा जाँदै आज प्रधानमन्त्रीजीले तिन दलको बैठकमा यसमा गम्भीरताका साथ हामी लिन्छौँ भन्नुभएको छ प्रधानमन्त्रीजीको त्यो भनाइप्रति म समर्थन गर्छु हाम्रो पार्टी समर्थन गर्छ सदस्य कथनीले हुँदैन कथनी र कर्णीमा फरक छ यदि तपाईँ संवेदनशील हुनुहुन्छ भने सामान्य प्रधानमन्त्रीजी छानबिन आयोग सम्बन्धी ऐन छ दुई हजार छब्बिसको त्यो छानबिन आयोग बनाउने ऐन दुई हजार छब्बिस अनुसार आयोग बनाऊ जाँचबुझा आयोग बनाऊ उच्च अदालतका न्यायाधीश बस्ने हो कि सर्वोच्च अदालतका न्यायाधीश बस्ने हो कि यस विषयमा अनुसन्धान गर्न योग्य भएका मानिसहरूलाई राखेर निष्पक्ष छानबिन आयोग बनाऊ नेकपा एमालेको यो भनाइ छ हाम्रो यो भनाइ आज पनि कायम छ र यो आजको संसदबाट यो समिति बन्ने क्रममा सभामुखजीले निर्देशन गर्नुहुन्छ रुलिङ गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ यदि यो भएन भने हाम्रो विरोध जारी छ सभामुख मत धन्यवाद यो संसद सार्वभौम जनताबाट निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूको सम्मानित साझा संस्था हो यो संसदलाई सुचारू गर्नको निम्ति यो संसदभित्र जनताका प्रकट भएका समस्याहरू राज्यका समस्याहरू बाढीबाट प्रभावित भएका जनताका समस्याहरू कतिपय मगर तामाङ मुस्लिम समुदायसित सम्बन्धित र अरू पनि समुदायसित सम्बन्धित प्रचलित मान्यता विपरीत अभिव्यक्ति भएर प्रकट भएका समस्याहरू र भारतको उत्तराखण्डमा भएको मित्र राष्ट्रको त्यो ठाउँमा भएको बाढी पहिरोबाट क्षतिको प्रसङ्गसँगै जुम्लाका नेपाली नागरिकको पनि त्यहाँ ज्यान गएको छ यी लगायतका विषयहरू निरन्तर उठिरहनुपर्ने सम्मानित देशको प्रमुख स्थानको रूपमा यो सदनलाई लिइन्छ यहाँ केही मान्यजीहरूले प्रश्न गर्नुभएको छ उहाँहरूको प्रश्न गर्ने कुरा उठाउने अधिकारलाई म सम्मान व्यक्त गर्न चाहन्छु तर पनि सम्माननीय सभामुख महोदय यो सदन हामी सबैको हो कुनै पनि नियमावली कार्यविधिमा यो सदन प्रतिपक्षको भनेर लेखिएको छैन निर्वाचित जनप्रतिनिधिहरूको साझा सदनको रूपमा हामी यो सम्मानित सदनलाई बुझेका छौँ त्यही अनुसार अगाडि बढाउनको निम्ति सम्माननीय सभामुख महोदयलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु सम्मानिय सभामुख महोदय डक्टरले उपचार गर्न छोड्यो भने बिरामीको हालत के होला शिक्षक र प्राध्यापकले शिक्षण संस्थामा पढाउन छोड्यो बन्द गर्यो भने विद्यार्थीको हालत के होला कर्मचारीले काम गर्न छोड्नुभयो भने राज्यको हालत के होला अनि संसद अवरुद्ध गरियो भने संसद रोकियो भने जनताका समस्याहरू कहाँ गएर प्रकट गर्ने त्यस कारणले सम्माननीय सभामुख महोदय प्रतिपक्षका सा साथीहरूलाई मान्यजीहरूलाई औरु अनुरोध गर्न चाहन चाहन्छौँ तपाईँहरूले सदन रोक्नुभएकै हो कृपया सदन नरोकेर आफ्ना भनाइहरू सदनमा राख्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन चाहन्छु सम्माननीय सभामुख महोदय हामी सबैलाई थाहा छ धेरै पहिलेदेखि नै उठेका विषयहरू कहिले सुडान घोटालाको प्रसङ्ग नेपालमा उठ्यो कहिले वाइट बडी कहिले एनसएल प्रकरण कहिले सेक्युरिटी प्रिन्टिङ प्रेस कहिले ओम्नी जस्ता विषयहरू पहिला पनि उठ्न गरेका हुन् सामाननीय सभामुख महोदय ललिता निवासको एक सय बाइस रोपनी चार आना जग्गा कृत्य गरेर हराएको कुरा त सामाननीय सभामुख महोदय हामी सबैलाई जानकारी छ र यो अहिलेको सरकारले खोजनीति गरेर यो सरकारले त्यो जमिनको बारेमा जरामा पुगेर खोजनीति गरेर राज्य मातले उनीहरूको निम्ति प्रक्रिया गरेको कुरालाई हामीले सम्मान गर्न हामीले त्यसलाई सेवासी गर्न त्यसलाई धन्यवाद दिन नसक्ने र सम्मानित सभामुख मध्ये त्यसै गरिकन आठ सय पचहत्तरजना नक्कली शरणार्थी शरणार्थी प्रकरणमा राज्यले कैयौँ कुराहरूलाई सक्रियतापूर्वक अगाडि बढाएर छानबिनको प्रक्रियामा राज्यले निष्कर्षतिर पुर्याउँदै गएको कुरालाई हामी नेपाल सरकार त्यसमध्ये पनि गृह प्रशासन गृहमन्त्री र अरूलाई हामी सम्मान गर्न सक्दैनौँ र सभामुख सामान्य सभामुख महोदयज्यू त्यसै गरिकन हामीले यो सुन तेत्तिस किलो सुनको प्रसङ्ग यहाँ मान्यज्यूहरूले कुरा उठाउनु भएको छ योभन्दा पहिला पनि त सरकार थियो सम्माननीय सभामुख महोदय योभन्दा पहिला पनि त गृहमन्त्री हुनुहुन्थ्यो तर सुन आउने जाने त भएकै रहेछ सुनको व्यापार त त्यहाँ भएकै रहेछ तर यही सरकारले खोजेर यही सरकारले सार्वजनिक गरेर यो प्रकरण रोक्नुपर्छ भनेर आएको कुरालाई माननीय प्रतिपक्षजी मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई स्वागत गर्नको निम्ति यो प्रकरण सहयोग गर्नको निम्ति तपाईँहरूलाई केले छक्यो केले छेक्यो के के छे के राम्रो कामलाई त राम्रो भन्न सक्नु पऱ्यो नि योभन्दा पहिला खोजिएको भए पनि त हुन्थ्यो आउँदैछ त्यो धेरै विषयहरू आउला तर सरकार त धेरै पहिले थिए गृह प्रशासन राज्यका अरू निकायहरू अगाडि बढिराखेका थिए तर योभन्दा पहिला त बढाएको थिएन नि त्यस कारणले म के भन्न चाहन्छु भने संविधान बनाउँदाखेरि सम्माननीय सभामुख मोदय सिआइबी अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजस्व अनुसन्धान विभाग सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग राष्ट्रिय सतर्कता केन्द्र यस प्रकारका निकायहरू राख्नु हुँदैन भनेर रा। त्यति बेला कुनै राजनीतिक दल विशेष वा कसैको विमति थियो र सामान्य सभामुख मोदे यी कुनै चाहिँ पार्टी विशेषका संस्था हुन् वा संविधानमा व्यवस्था भएका यी चाहिँ यस प्रकारका घटनाहरूको छानबिन गर्नको निम्ति संवैधानिक हिसाबले नै हामी सबैले निर्णय गरेर गरे अगाडि बढाइएका राज्यका निकायहरू होइन नि सामान्य सभामुख मध्ये अनि यी यी निकायहरूले अगाडि काम गर्दै गर्दा यिनीहरूको निष्कर्षमा नपुगिकन अर्को चाहिँ छानबिन गर्ने समिति बनाउँदाखेरि गरिराखेको छानबिनमाथि प्रश्न उठ्थेन र सामान्य सभामुख मधे एकजना सर्जन डक्टरले थिएटरभित्र गएर बिरामीको अपरेसन गरिराखेको बेलामा अर्को डक्टरले ढोका फुटेर गयो भने बिरामीको हालत के होला सम्मानित महोदय अहिले सम्बन्धित निकायले दृढतापूर्वक अगाडि बढाइराखेको छ चा। छानबिन गरिराखेको छ हामी सिद्धान्त त संसदीय छानबिन समितिको विरोधी होइनौँ तर छानबिन त भइराखेको छ नि त्यसको निष्कर्ष औँजलीसम्मको निम्ति धैर्यतापूर्वक बसेर गृह प्रशासनले यस प्रकारका अन्य राज्यका निकायले गर गरिराखेको कामलाई सहयोग गर्नको निम्ति प्रतिपक्षका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु किनभने भ्रष्टाचारको कुनै अनुहार हुँदैन भ्रष्टाचारको कुनै भूगोल हुँदैन भ्रष्टाचारको कुनै दल हुँदैन हामी सबैले सामूहिक रूपमा मिलेर रा। राज्यले स्थापित गरेका संविधानले स्थापित गरेका यस प्रकारका निकायहरूबाट छानबिन प्रक्रियालाई अगाडि बढाउँदाखेरि मान्यजीहरूले त्यसलाई सहजतापूर्वक लिएर झन् स्याभासी गर्नुपर्ने हुन्थ्यो प्रश्न उठाउनु भयो र म के अनुरोध गर्न चाहन्छु भनेदेखि मिलेर गरौँ यस प्रकारका कुराहरू हामी सबैलाई थाहा छ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले हामीलाई नेगेटिभ देखाएको छ मनी लाउन्डिङ सम्बन्धी अन्तर्राष्ट्रिय हामी नेपाल पक्ष राष्ट्र भएर गरेका सन्धि सम्झौताहरूको प्रसङ्गमा हामीले चाहिँ जवाब दिनुपर्ने चाहिँ हामी नेगेटिभ छौँ यी सबै कुराहरूलाई राज्य सुशासनको प्रक्रियामा अगाडि बढेको छ राज्यले सुशासन को प्रत्याभूति नागरिकलाई दिन चाहन्छ भन्ने कुरालाई अगाडि बढाउनको कु निम्ति म के भन्न चाहन्छु भनेदेखि यति बेला राज्यका निकायहरूले सरकारको तर्फबाट गरेका पहलहरूलाई हामीले सम्मान गर्न सिकौँ राम्रोलाई राम्रो भन्न सिकौँ नराम्रोलाई सदनमा आलोचना गरौँ प्रतिपक्षको भूमिका थियो राम्रोलाई पनि नराम्रो भन्न थालियो भने भ्रमित भएर के राम्रो हो के नराम्रो हो भन्ने कुरा अगाडि बढ्न सक्दैन त्यस कारणले सम्मानिय सभामुख महोदय म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु नेपाल सरकारले निष्पक्षतापूर्वक यस प्रकारका संविधानमा व्यवस्था गरिएका स्थानहरूबाट यी संविधानमा व्यवस्था भएका निकायहरूलाई सक्रिय बनाएर भ्रष्टाचारसित सम्बन्धित अनियमिततासित सम्बन्धित सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउनको निम्ति गरेका यस प्रकारका क्रियाकलाप र गतिविधिलाई हामी सम्पूर्ण चाहिँ मान्यजीहरूले सदनबाट सम्मान गर्न सक्नुपर्छ सरकारलाई धन्यवाद दिन सक्नुपर्छ नपुगेको कुरामा रचनात्मक सुझाव दिनुपर्छ पर प्रतिपक्ष भनेको रचनात्मक सुझाव दिने आलोचना गर्ने रूपमा हामीले हाम्रो यो चाहिँ हाम्रो प्रणालीमा हामीले व्यवस्था गरेका छौँ सबै कुराको डिस्टर्ब गरेर अगाडि बढियो भनेदेखि राज्य चल्न सक्दैन प्रतिपक्ष भनेको वेटिङ अफ गभर्मेन्ट पनि हो अर्को पटक सरकारमा तपाईँहरू आउनुहुन्छ यी अहिले निकायको छानबिन गरिराखेका निकायहरूलाई आज तपाईँले प्रश्न गर्नुभयो भने भोलि तपाईँहरू सरकारमा आउनुभयो भने के भन्नुहुन्छ त्यस कारणले सम्माननीय सभामुख महोदय म के भन्न चाहन्छु भनेदेखि जुन ठाउँबाट छानबिन भएको छ छा। त्यो छानबिनको प्रक्रियालाई निष्कर्षमा पुर्याउन दिउँ त्यसपछि चित्त बुझेन भनेदेखि यहाँहरूले प्रश्न उठाउन सक्नुहुनेछ प्रक्रिया अगाडि बढिराखेको बेलामा बिचमा नै चाहिँ प्रश्न गर्ने र विषयान्तरण गर्ने काम नगर्नको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्यजीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद